नमस्ते म तुलसी प्रसैनी तपाईहरुलाई सहयोग होस् भन्ने उद्देश्यले सञ्चालित अनलाइन युट्युब क्लासमा यहाँहरुलाई स्वागत छ। तपाईहरुले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब सँगै लाइक कमेन्ट र शेयर गर्न पनि अनुरोध गर्दछु। मेरो युट्युब च्यानलको नाम तुलसी पुरासैनी रहेको छ। तुलसी पुरासैनी सर्च गर्नुभयो भने तपाईहरुले मेरो युट्युब च्यानल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले यसभन्दा अगाडि लेसन 1 र 2 पढिसक्नु भएको छ। यदि तपाईहरुले लेसन 1 र 2 पढ्नु भएको छैन भने कृपया 1 र 2 हेरिसकेपछि लेसन 3 मा प्रवेश गर्नु होला। लेसन 1 र 2 आउँछ भने चाहिँ तपाईहरुले यहाँबाट पनि सुरुवात गर्न सक्नुहुनेछ। हैन कतिपयले त अलिअलि अक्षरहरु चिनिसक्नु भएको छ। लेसन 1 र 2 मा मैले जे सिकाएको छु त्यो कुराहरु सिकिसक्नु भएको छ भने यो कुरा यस भिडियोबाट पनि प्रवेश गर्न सक्नुहुनेछ। तर तपाईहरुले अघिल्लो सुरुवातमा तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ 1 र 2 भिडियो हेरिसकेपछि मात्रै यसमा प्रवेश गर्नु होला। हामी लेसन 3 मा फाच्छिमको बारेमा अध्ययन गर्छौं। फाच्छिम भनेको फाइनल कन्सोनेन्ट्स हो। नेपाली भाषामा पनि आधा अक्षरको प्रयोग गरिन्छ। त्यस्तै कोरियनमा पनि कोरियाली भाषामा पनि आधा अक्षरको प्रयोग गर्ने गरिन्छ। कोरियाली भाषामा आधा अक्षरको प्रयोग गर्दा आधा अक्षर लेख्दाखेरि कसरी लेख्ने र कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ हामी फाच्छिममा अध्ययन गर्छौं। फाच्छिम भन्नाले कोरियाली भाषामा आधा अक्षरहरूको प्रयोग गर्दाखेरि अक्षरको अघिल्लो अक्षरको तल झुन्ड्याएर लेख्ने चलन छ, त्यो नै फाच्छिम हो। यहाँ हेर्न सक्नुहुन्छ यसरी आधा अक्षर हामीले पढिसकेका छौँ। ती आधा अक्षरहरूलाई चाहिँ पछाडि अथवा अगाडि माथि नलेखेर तलतिर झुन्ड्याएर लेखिन्छ, त्यो नै फाच्छिम हो। जस्तै नेपालीमा हामी मान्छे लेख्दाखेरि मान्छे यसरी आधा नलाई चाहिँ बिचमा लेख्छौँ। कोरियनमा चाहिँ मान्छे भनेको साराम साराम, हेर्नुहोस् है त साराम चाहिँ यसरी म आधा म चाहिँ यता पछाडि नि गएन अगाडि नि गएन होइन माथि पनि गएन र बिचमा तल यसरी झुन्डिएर आयो भने चाहिँ यो साराम हो। साराम यसको प्रनाउन्सिएसन साराम हुन्छ है। यसरी तल झुन्डिएर आउँछ यो नै फाच्छिम हो र यसको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। फाच्छिम पनि दुई प्रकारको हुन्छ, ग्याप फाच्छिम र फाच्छिम है। फाच्छिमको बारेमा हेर्नुभन्दा अगाडि सुरुमा हामी यसको बारे हेरौँ। कोरियाली भाषामा 19 व्यञ्जनहरू हुन्छन् भनेर हामीले अध्ययन गरिसकेका छौँ। 19 व्यञ्जन वर्ण 19 व्यञ्जन वर्णहरूलाई चाहिँ प्रतिनिधित्व केवल 7 व्यञ्जनले प्रतिनिधित्व गरेका छन्। फाच्छिमको रूपमा तिनीहरू सबै 19 व्यञ्जन फाच्छिमको रूपमा त आउँदैनन्, तर जुन जुन फाच्छिमको रूपमा आउँछन् तिनीहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने व्यञ्जनहरू भनेको ग न द र म अ यिनीहरूले प्रतिनिधित्व गरेका हुन्छन्। तसर्थ यी 7 व्यञ्जनहरूलाई चाहिँ प्रतिनिधिमूलक व्यञ्जन पनि भनेर भनिन्छ है। यी 7 व्यञ्जन सबै व्यञ्जनहरू प्रयोग हुन्छन् फाच्छिममा। जतिवटा व्यञ्जनहरू प्रयोग हुन्छन् ती व्यञ्जनहरूको उच्चारण चाहिँ यिनीहरूमा आधारित हुन्छ। अब हेरौँ फाच्छिम सिङ्गल फाइनान्स कन्सोनेन्टको बारेमा अध्ययन गरौँ हामी सुरुमा। फाच्छिममा फाच्छिमको रूपमा फाच्छिम भनेको के हो त भन्दा तपाईँले सजिलोसँग चाहिँ कन्सेप्ट बनाउनुहोस् कि फाच्छिम भन्नाले तलतिर झुन्डिएर आएको वर्ड, तलतिर झुन्डिएर आउँदाखेरि चाहिँ यो फाच्छिम तल झुन्डिएर आएन, तलतिर झुन्डाएर लेख्ने चलन छ त्यो फाच्छिम हो। तलतिर झुन्डाएर आउँदाखेरि चाहिँ कसरी उच्चारण गर्ने कसरी लेख्ने भन्ने कुरा हामी चाहिँ पढ्छौँ। ल हेर्नुहोस् सुरुमा एक नम्बरमा ग क ख फाच्छिमको रूपमा आउँदा झुन्डिएर आउँदा ग उच्चारण गरिन्छ। यिनीहरू 3 ग क र ख यो 3 फाच्छिमको रूपमा आउँदा झुन्डिएर आउँदा ग उच्चारण हुन्छ। जस्तै मोक जस्तै मोक हो, मोक झुन्डिएर आयो ग तल आउँदा मोक उच्चारण भयो, मोक भनेको घाँटी। त्यस्तै छेक तल ग नै आयो छेक उच्चारण भयो, छेक भनेको किताब। अब अर्को क हेरौँ नाक्सी नाक्सी बल्छी, नाक्सी भनेको बल्छी।
जस्तै फाक फाक भनेको बाहिर अब यस्तो ख गरौँ फु अग यो फु अक नभएर फु अग भयो यहाँ चाहिँ यो मैले अघि भने तपाईँलाई बाक नभएर बु नभएर बु अग नभएर किन फु यो त हाम्रो सुरुमा हामीले पढे अनुसार त बु बु अक हुनुपर्ने हो तर कसरी फु अग भयो भन्नुहोला कोरियाली भाषा चाहिँ जम्मा 19 व्यञ्जन वर्ण छन् भनेर भन्ने पढिसकेका छौँ त्यसमा तिनै 19 व्यञ्जनहरूलाई लिएर तिनीहरूको ठाउँ अवस्था अनुसार प्रयोग अनुसार चाहिँ तिनीहरूलाई फरक फरक उच्चारण गर्नुपर्ने हुन्छ तसर्थ ठाउँअनुसार फरक फरक उच्चारण हुन्छ तसर्थ यो ब पनि अगाडि आउँदाखेरि फ उच्चारण हुन्छ यो कसरी हुन्छ भन्ने कुरा यहाँ पनि विविधहरू अरू उच्चारणहरू फरक फरक छन् तपाईँहरूले अहिले त्यसतिर प्रवेश नगर्नु होला यसभन्दा लगत्तै हामी उच्चारण सम्बन्धी रुल पढ्छौँ त्यहाँ पढ्न हामी त्यसको बारेमा स्पष्ट हुनेछौँ है अहिले चाहिँ यसरी नै कण्ठस्थ गर्नुहोस् फु अग यो चाहिँ फु अग भयो फु अग भनेको भान्सा से दोङ्यक दोङ्यक भनेको पूर्वतिर है यो तिनवटा यसरी आयो हरेकको मैले दुई दुईवटा इक्जाम्पल दिएको छु तपाईँहरूले यसरी नै हरेकको लेखेर बोलेर कमसेकम एउटाको दुईवटा इक्जाम्पल कण्ठ गर्नुभयो भने तपाईँहरूलाई धेरै सहयोग हुन्छ तपाईँहरूले पछाडि यसलाई नै आधार मानेर अरू कुराहरू पछाडिका क्लासहरूमा सजिलै बुझ्न सक्नुहुनेछ तपाईँहरूले यी ओडहरू कण्ठ गर्नुभयो भने तपाईँहरूले यी ओड त कण्ठस्थ भइ नै हाल्यो तर रुल अनुसार प्रनाउन्सिएसन गर्न र लेख्नको लागि पनि धेरै सजिलो हुन्छ तसर्थ तपाईँहरूले कमसेकम एउटाको दुईवटा इक्जाम्पल सहित कण्ठस्थ बनाउनु होला ग क ख भाक्षिमको रूपमा आउँदा अथवा झुन्डिएर आउँदा चाहिँ ग उच्चारण हुन्छ मोक छेक नाक्सी फाक फुअक तुम्ने तपाईँहरूले भिडियो हेर्दाखेरि एकदम भिडियोमा मैले जहाँ फोकस गरेको छु त्यो ठाउँमा चाहिँ ध्यान दिएर हेर्नुहोला र मैले भनेको कुराहरू पनि ध्यानपूर्वक सुन्नुहोला प्रोनाउन्सिएसन त्यस्तै दुई नम्बरमा छ यो त धेरै इजी नै छ न झुन्डिएर आएमा न नै हुन्छ न चाहिँ फाक्षिमको रूपमा आउँदा न नै उच्चारण गरिन्छ है त जस्तै मुन ढोका अथवा गेट हुन्छ मुनको अर्थ नुन नुन भनेको आँखा पनि भयो र हिउँ पनि भयो यसरी कसरी पत्ता लगाउने भन्नु होला यो सेन्टेन्समा युज हुँदाखेरि नुन हो कि आँखा हो कि ढोका हो कि गेट हो कि भन्ने कुरा त ढोका गेट भने त उस्तै कुरा भइहाल्यो यिनीहरू चाहिँ सेन्टेन्समा युज हुँदाखेरि थाहा हुने कुरा भयो त्यस्तै तिन नम्बरमा छ द थ स डबल स ज छ र ह यिनीहरू दुई चार छ सात यी सातवटा चाहिँ फाक्षिमको रूपमा आउँदा तल झुन्डिएर आउँदाखेरि चाहिँ द नै उच्चारण हुन्छ हेर्नुहोस् सातवटा छ तर फाक्षिमको रूपमा आउँदा मात्र एउटा द उच्चारण हुन्छ इक्जाम्पलमा हेरौँ कोद तपाईँहरू खोद भयो खोद यो अगाडि आउँदाखेरि ग पनि अगाडि आउँदाखेरि सँगै शब्दमा चाहिँ प्रयोग हुँदाखेरि चाहिँ ख उच्चारण हुन्छ यो हामी पछिल्लो क्लासमा पढ्छौँ उच्चारण सम्बन्धी रोडमा खोद भयो खोद खोद भनेको चाँडै छिटो त्यस्तै अर्को चाहिँ यसको चाहिँ इक्जाम्पल यसरी दिएको छु मैले एक दुई गरेर दुईवटा इक्जाम्पल छ हरेकको खोद भयो खोद भनेको चाँडै छिटो सुद्गारक चम्चा कुद अन्तिम फात खेतबारी यो दोस्रोको थको कुद अन्तिम फात खेतबारी त्यस्तो सको ओद कपडा सित्ता धुनु त्यस्तै अब डबल सको इत्ता हुनु सेत्ता प्रशस्त हुनु सेत्ता त्यस्तै जको यो नाच होइन नाच भनेर भन्नु होला नाच होइन नाच
द प्रनाउन्सेसन हुन्छ यहाँ हामीले पढिसक्यौँ यिनीहरू तल आउँदाखेरि द हुन्छ भनेर नाक दिन फिद ऋण फिद भनेको ऋण फिद ऋण त्यस्तै छको कोद भनेको फुल कोद फुल कोद कोद फुल नाद यो नाद भनेको चाहिँ फेरि यहाँ पनि नाद हेर्नुहोस् नाद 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 भनेको अनुहार है त अर्को छ लास्टमा हको नथा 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 भनेको राख्नु छोथा भनेको राम्रो हुनु छोथा राम्रो हुनु नथा राख्नु है त यसरी फाचिङको रूपमा आउँदाखेरि चाहिँ द थ स डबल स ज होइन ज यस तपाईँलाई बुझ्नको लागि डबल स भने मैले भन्न त तर यसको पनि स नै त हो स द थ स स ज छ र ह फाचिङको रूपमा अथवा झुन्डिएर आउँदाखेरि चाहिँ द उच्चारण गरिन्छ एकचोटि फेरि प्रनाउन्सिएसन सुन्नुहोला कोद कोद सुत्करक सुत्करक कुद कुद थाप फाप ओत ओत चित्ता चित्ता इत्ता इत्ता सेत्ता सेत्ता नात नात फित फित कोद कोद नात नात नत्ता रत्ता छोत्था छोत्ता हेर्नुहोस् है त यहाँ पनि नाद छ उच्चारणमा होइन नाद लेखिएको छ यहाँ पनि नाद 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 भन्यो भने के भन्यो के भन्यो उस्तै छ देख्दाखेरि तर यसमा लेख्दाखेरि फरक छ यो हेर्नुहोस् यसमा च ज आएको छ यसमा छ आएको छ यो नाद भनेको अनुहार यो नाद भनेको दिन यसरी छुट्याउन सकिन्छ है लेखाइ फरक छ प्रनाउन्सिएसन एउटै भए पनि र तपाईँले यो कमसेकम दुईवटा एउटाको दुईवटा इक्जाम्पल चाहिँ कण्ठस्थ बनाउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ त्यस्तै प्रतिनिधिमूलक व्यञ्जन भनेर त यहाँ हेरिसक्नुभयो ग न द र म ब अ यी सातवटाहरूले नै सबैले प्रतिनिधित्व गरेका हुन्छन् अब हामी चौथो नम्बरमा अध्ययन गर्छौँ हेर्नुहोस् है अब तेस्रो नम्बरसम्म भयो अब चौथो नम्बरमा म झुन्डिएर आएमा म नै उच्चारण छ म चाहिँ फाच्छिङको रूपमा आउँदाखेरि अथवा झुन्डिएर आउँदाखेरि म नै उच्चारण गरिन्छ जस्तै फाम फाम भनेको रात मोम मोम भनेको शरीर फाम फाम मोम मोम हेर्नुहोस् है त्यस्तै पाँचौँमा छ ल हामीले चाहिँ र हो यो र भनेर पढेका छौँ र चाहिँ झुन्डिएर आएमा ल उच्चारण गरिन्छ माथि आउँदाखेरि र हुन्छ भने तल फाच्छिङको रूपमा आउँदाखेरि ल उच्चारण हुन्छ जस्तै शुल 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 भनेको रक्सी थाल थाल भनेको चन्द्रमा अथवा महिना थाल है त्यस्तै छैटौँ नम्बरमा ब अथवा फ फाच्छिङको रूपमा आउँदा अर्थात् झुन्डिएर आउँदा चाहिँ ब उच्चारण गरिन्छ जस्तै इक्जाम्पलमा हेर्नुहोस् चिप तपाईँहरू यो छिप भयो छिप छिप भनेको घर इप इप यस्तै यसको फ गयो हेर्नुहोस् सुप सुप यस्तै फको अर्को आप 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 भनेको अगाडि सुप भनेको झाडी अथवा जङ्गल जिप भनेको घर इप भनेको मुख है इप भनेको मुख तपाईँहरूले यो वर्ड्सहरू घोक्दाखेरि चाहिँ आफ्नै आफ्नै लजिक लगाएर घोक्नुहोला सम्झिन सजिलो हुन्छ यस्तै लास्टमा सातौँ नम्बरमा छ हामीले अ भनेर पढेका छौँ अ अ झुन्डिएर आएमा तल आउँदाखेरि चाहिँ यसको उच्चार चाहिँ ङ हुन्छ ङ झुन्डिएर फाच्छिङको रूपमा आउँदाखेरि चाहिँ अ चाहिँ ङ उच्चार हुन्छ जस्तै पाङ पाङ भयो पाङ पाउरोटी खाङ भनेको नदी खाङ भनेको
आदि यो गाङ नभएर यो खाङ भयो यस सम्बन्धी रूल किन खाङ भयो त भन्ने कुरा हामी पछिल्लो लेसनमा पढ्छौँ है यहाँसम्म तपाईँहरूलाई प्रश्न भयो होला कमसेकम हरेकको दुईवटा दुईवटा इक्जाम्पललाई चाहिँ सँगै लिएर कन्टेस्ट बनाउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ र कहिले कहिले चाहिँ हामीले उच्चारण गर्दाखेरि द यो हामीले अघि नै भन्यौँ ग क र ख यो तिनवटा आउँदाखेरि चाहिँ ग उच्चारण हुन्छ भनेर भनेका छौँ जस्तै यो फाक भनेर हामीले भन्यौँ फाक यो फाक भनेर पढ्यौँ होइन फाक यो फाक चाहिँ कहिले कहिले सुन्दाखेरि चाहिँ ग नसुनेर हामीले क जस्तो भन्ने सुन्न सक्छौँ फाक नभएर नसुनेर क फाक भने जस्तो सुन्न पनि सक्छौँ यो चाहिँ सुनिँदा त्यस्तो सुनिए तापनि रुलमा चाहिँ ग हुन्छ हामी ग नै हुन्छ भनेर पढ्छौँ त्यस्तै हेर्नुहोस् अपवादको रूपमा कहिले कहिले सुन्दाखेरि चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ ग भने कि क भने कि भनेर ग क ख आउँदाखेरि ग उच्चारण हुन्छ भनेर त पढ्यौँ तर कहिले कहिले सुन्दाखेरि चाहिँ क भने जस्तो पनि सुनिन्छ त्यस्तै द थ स स ज ज छ र ह यसरी आउँदाखेरि द उच्चारण हुन्छ भनेर पढौँ तर कहिले कहिले चाहिँ उच्चारण गर्दा सुन्दाखेरि चाहिँ हामीले सुन्दाखेरि त भने जस्तो पनि सुनिन सक्छ तर तपाईँहरू कन्फ्युजन नहुनुहोस् नियममा चाहिँ द नै हुन्छ र ब फ र आउँदाखेरि चाहिँ भाषिमको रूपमा आउँदाखेरि चाहिँ ब उच्चारण हुन्छ भनिन्छ तर कहिले उच्चारण सुन्दाखेरि चाहिँ प उच्चारण गरे जस्तो पनि सुनिन्छ है त हामी चाहिँ ब फ आउँदाखेरि ब नै उच्चारण हुन्छ द थ स स ज छ ह आउँदाखेरि भाषिमको रूपमा आउँदाखेरि द उच्चारण हुन्छ क त ख चाहिँ भाषिमको रूपमा भाषिमको रूपमा आउँदाखेरि ग उच्चारण हुन्छ भनेर नै पढ्छौँ तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ चित्त नबुझेको कुराहरू र केही क्वेसन छ भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ हस्त धन्यवाद भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू स्टे सेफ